एउटा कार्यवाहकको रूपमा चाहिँ यहाँ छु किनभने यो आजको यो जुन क्याबिनेट मिटिङको कुराहरू सञ्चार मन्त्रीज्यूले भन्नुपर्ने हो। सञ्चार मन्त्रीज्यू चाहिँ अब बाहिरी जिल्लामा हुनुभएको हुनाले उहाँको चाहिँ कुरो चाहिँ मैले राख्दैछु र मैले अरू कुरा गर्दैन। आज यो क्याबिनेट मिटिङमा भएको मेन कुराहरू चाहिँ राख्दैछु है। अब एउटा के छ भने अर्थ यो युरोपियन युनियनको ग्रीन एन्ड रिलायबल इनर्जी फर इकोनोमिक प्रोस्पेरिटी इन नेपाल भन्ने एउटा परियोजनाको 23.58 मिलियन युरो चाहिँ यो सहायता चाहिँ रहेछ अनुदान र यो चाहिँ स्वीकार गर्ने भन्ने भएको छ। दोस्रो कुरो यो चाहिँ भैरवाको यो विशेष आर्थिक क्षेत्र सञ्चालन मापदण्ड तथा कार्यविधि 2071 यसलाई चाहिँ खारेज गरेर त्यो क्षेत्रमा चाहिँ यो विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर चाहिँ 20 रुपियाँ प्रति वर्ग मिटर रहेछ। प्रति वर्ग मिटर 20 रुपियाँ भाडा चाहिँ घटाएर चाहिँ यो 5 रुपियाँ कायम गर्ने प्रति वर्ग मिटर भन्ने भएको छ। र अब अर्को कुरो चाहिँ के छ भने यो विद्युत नियमन आयोगलाई साउथ एसिया फोरम इन्फ्रास्ट्रक्चर रेगुलेसन को सदस्यता स्वीकृति दिने भन्ने भएको छ। र अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो नेपाल प्रहरीको हाल कायम रहेको स्वीकृत कुल दरबन्दी भित्रै रहने गरी केही कार्यालयहरूको पद मिलन तथा दरबन्दी थप गरेर संगठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन गरी कार्य प्रारम्भ स्वीकृति गर्ने भन्ने चाहिँ निर्णय छ। र अर्को कुरा यो चाहिँ यो 23-24 भदौ 23-24 को उसमा चाहिँ घाइते भएकाहरूको तिनीहरूलाई उपचार गर्ने राहत दिने र तिनीहरूलाई सेवा दिनको लागि चाहिँ एउटा हेल्प डेस्क राखेको छ। र त्यो हेल्प डेस्कमा चाहिँ अब मन्त्रालयको सहसचिव उपसचिवहरू बाहेक 10 जना जति चाहिँ भोलुन्टियरहरू भनौँ स्वयंसेवकहरू खटाउने भन्ने छ। र त्यो 10 जनालाई मासिक 15,000 को दरले 4 महिनासम्म उनीहरूलाई चाहिँ यसो दैनिक खाजा खर्च दिने भन्ने छ अघि। अनि अर्को कुरो यो प्रहरी नायब महानिरीक्षक श्री ईश्वर कार्कीलाई चाहिँ नेपाल प्रहरीको जनपद प्रहरी समूहतर्फको अतिरिक्त महानिरीक्षक नायब महानिरीक्षकबाट ईश्वर कार्कीलाई अतिरिक्त महानिरीक्षकमा लैजाने भन्ने छ अघि। र अर्को कुरो यो अर्को कुरा चाहिँ एउटा यो भूमि सम्बन्धी अध्यादेश 9 संशोधन 2022 जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने छ। यो भूमि व्यवस्था र सहकारी गरीबी निवारण मन्त्रालयको हो। र अब अर्को कुरो चाहिँ यो 2082-83 मा वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने संरक्षित क्षेत्र तथा जैविक मार्गका लागि एकीकृत भू परिधि व्यवस्थापन आयोजना लगायतको आयोजनाहरूलाई मा चाहिँ चाहिने अधिकृत स्तरको 37 वटा दरबन्दी चाहिँ स्वीकृति गर्ने भन्ने छ। र अब अर्को महत्त्वपूर्ण कुरा त खास केही छैन। र नेपाल सरकारको मुख्य सचिव श्री एकनारायण अर्यालज्यू चाहिँ यो पर्सि 2082-8-10 बाट चाहिँ अनिवार्य अवकाश प्राप्त हुनुहुने हुनाले उहाँको चाहिँ स्थानमा सचिव चाहिँ सुमन अर्यालजीलाई चाहिँ के अरे मुख्य सचिवको चाहिँ जिम्मेवारी दिने भन्ने छ। र अरू त यो अर्को सचिवको कुरा हो। यो उहाँ पनि पेन्सन निस्किनु हुनु रहेछ त्यो गर्नु पर्दैन। जेएनजीहरु त पहिलेदेखि सडकमा छ त अनि आज मात्र हो र अहिले पनि त्यो कुरा के हो त मलाई पनि थाहा छैन हैन। हो थाहा नभएको कुरा मैले ढाँट्दिन के। थाहा भएको भए थाहा हुन्छ छ भन्ने हुन्थ्यो। अब जहाँसम्म अब स्वकीय सचिवको कुराहरू हुन्छ उहाँहरूको के कुरा हो व्यक्तिगत यो प्रधानमन्त्रीज्यूलाई थाहा हुने कुरा हो। यसको जवाफ चाहिँ प्रधानमन्त्रीज्यूलाई थाहा होला। अब रजगज भनेको केमा रजगार गर्यो त्यो कुरा चाहिँ मलाई थाहा छैन अहिले। जेएनजीहरुलाई एकदम कोसिस गर्नुहोस्, सिक्नुहोस् राम्रोसँग। यो देश चलाउने चाहिँ एकैचोटि सिकिँदैन, कसैले पनि एकैचोटि जन्मेर सिकेको छैन। अब जेएनजीहरुले नै भविष्यमा चाहिँ देश चलाउने हो। त्यसैले
अहिलेदेखि नै सिक्दै जानुहोस्, राम्रोसँग ढङ्गले ल्याउनुहोस्। अब कहिले कहिले सिक्दै जाँदाखेरि कहिले कहिले गल्ती पनि हुन्छ, बिराइन्छ पनि होइन। बिराउनु भनेको ठुलो कुरा होइन, तर काम गर्न चाहिँ नछोड्नुहोस्, अगाडि बढ्नुहोस् र भविष्यमा चाहिँ देश चलाउने जिम्मेवारी लिनुहोस् भनेर जेनजीहरूलाई मैले बारम्बार भनिरहेको होइन। ढङ्ग यस्तो हो नि, ढङ्ग त मेरो पनि पुग्दैन, कहिल्यै नगरेको काम कसैको पनि पुग्दैन के। त्यस कारणले जस्तो म अहिले मन्त्री भएको छु, मेरो मन्त्री भएको पनि मैले कहिल्यै नगरेको काम भएको हुनाले कुनै ढङ्ग पुग्यो होला, कुनै पुगेन होला। जेनजीहरूले पनि यसो आन्दोलन गरेर नयाँ व्यवस्था, नयाँ परिवर्तनको कुराहरू देश कसरी चलाउने भन्ने सिक्दैछन्। सबैको ढङ्ग एकैचोटि पुग्दैन, ढङ्ग पुगेको छैन, कोही पुग्छ कोही पुग्दैन। त्यस कारणले सिक्दै जानुहोस्, गल्ती हुन्छ भनेर नडराउनुहोस्। गर्छन् नि त, अब गुनासो नगरेको कुरालाई गर्यो होला होइन। अब सकेसम्म यस्तो हो के, जेनजीहरूको चाहिँ गुनासो अहिले नै पुरा गर्ने सबै भन्ने कुरा हुँदैन, यो चाहिँ समय अनुसार चाहिँ पुरा गर्दै जाने हो। समय होइन, एकैचोटि म मन्त्री भएको 2 महिनामा मैले चाहिँ सबै कुरा कसले पूर्ण गर्न सक्छ। मैले बारम्बार भनिरहेको छु, यस्तो किसिमको परिस्थितिमा, यो त अनौठो परिस्थिति भएको सिर्जना भएको छ नेपालमा, र यस्तो किसिमको परिस्थितिमा महादेवजी आउनुभयो भने पनि, महादेवजीलाई पनि गाह्रो हुन्छ भने हामी त मनुष्य भइहाल्यो, झन् गाह्रो भइहाल्यो। निःशुल्क शिक्षा हुनको लागि निकै पर्खिनु पर्छ। पहिला निःशुल्क शिक्षाको लागि चाहिँ देशको अर्थव्यवस्था चाहिँ बन्नु पर्यो, देशको अर्थव्यवस्था बनेपछि निःशुल्क शिक्षा हो। अब कसले उसका त्यो चाहिँ अहिले भन्ने कुरा होइन, नजानिकन कसले उक्सा, कसले जलायो, के गर्यो भन्ने कुराहरू त्यो चाहिँ म चाहिँ त्यो बारेमा बोल्न चाहन्न, किनभने मलाई थाहा छैन। अब व्यस्तताले गर्दाखेरि भेट्नु मान्नु भएन होला। जेनजीलाई उहाँले भेटिरहनु भएको छ, सबै किसिमको जेनजीहरूलाई भेटिरहनु भएको छ, आज चाहिँ भेट्नु भएन होला, व्यस्त हुनुहुन्छ होला। अब त्यो कुरा मलाई थाहा छैन।